फेरि यो भिडियोमा चाहिँ हामी आइफ्रेम ट्यागको युज गर्नेछौँ। आइफ्रेम ट्याग भनेको के हो र त्यसलाई चाहिँ कसरी युज गर्ने। यो ट्याग चाहिँ केमा युज हुन्छ भने जस्तै तपाईँले चाहिँ कसैको वेबसाइटलाई चाहिँ आफ्नो वेब पेजमा देखाउनु छ भनेपछि चाहिँ कसरी देखाउने, त्यसको लागि चाहिँ हामी के गर्छौँ, आइफ्रेम ट्याग युज गर्छौँ। त्यसको लागि चाहिँ हामीले के गर्यौँ, हामीले एउटा ट्याग ओपन गर्छौँ, आइफ्रेम भनेर यसरी लेख्छौँ अनि यसलाई के गर्छौँ, क्लोज गर्छौँ। अब यहाँभित्र चाहिँ हाम्रो के हुन्छ, हामीले सोर्स कोड दिनुपर्ने हुन्छ। त्यसको लागि हामीले एसआरसी भन्ने हुन्छ। एसआरसीको लागि हामीले युआरएल पास गर्नुपर्ने हुन्छ। जस्तै कि कुनै पनि हामी वेबसाइटमा जाऊँ, यो के हुन्छ भनेपछि फेरि सबै वेबसाइटलाई चाहिँ हामीले के गर्नु मिल्दैन, यसमा युज गर्नु मिल्दैन। कुनै कुनै वेबसाइटले चाहिँ रिफ्युज गरे हुन्छ उनीहरूको वेबसाइटलाई चाहिँ युज गर्नको लागि। अहिले हाम्रो यहाँ सानो विन्डो देखाएको छ है माथि, यो चाहिँ हाम्रो अहिले यहाँ केही छैन। अब चाहिँ हामी जस्तै यहाँ नि न्युज नेपाल भनेर सर्च गरौँ है, नेपालको न्युज। अब हामी के जाउँ, कुनै एउटा न्युज च्यानलमा गयौँ, एउटा म चाहिँ यसमा गएँ अनि यसको चाहिँ मैले के गरेँ, युआरएललाई कपी गरेँ है, Ctrl+C गरेर कपी गरेँ अनि के गरेँ, हाम्रो एसआरसीमा मैले पेस्ट गरिदिएँ अनि Ctrl+S गरेर सेभ गरेँ। अब हामी आउटपुट देखाउँ है। हाम्रो यो जुन हाम्रो न्युज नेपाल भन्ने थियो नि, यो वेबसाइट चाहिँ अब हाम्रो वेबसाइटमा यसरी सानो गरेर देखाएको छ, माथि देखाएको छ है, जम्मै देखिन्छ। यसमा हामीले पुरा न्युज हेर्न सक्छौँ। अब हामी यसको हाइट र विड्थलाई पनि हामी के गर्न सक्छौँ, सेट गर्न सक्छौँ। यसपछि हामी जस्तै मैले यहाँ हाइट बढाउँछु भने चाहिँ मैले के गरेँ, हाइट गरेँ। जस्तै 400 पिक्सलको लागि हामी 400 लेख्नुपर्छ, पिक्सलमा लेख्दा नि हुन्छ। त्यस्तै मैले चाहिँ विड्थ पनि दिएँ, विड्थ गरिदिएँ 400 दिएँ। Ctrl+S गरेर सेभ गरेँ। अब हामीले यहाँ आउने हाम्रो के भएको छ, अहिले हाइट र विड्थ 400ले बढाएको छ अनि हाम्रो के भएको छ, पुरै अरूको वेबसाइट चाहिँ हाम्रो कहाँ भएको छ, यसरी आइफ्रेमको ट्यागले गर्दा इजिली हाम्रो के भएको छ, वेब पेजमा देखाएको छ यो पुरै न्युज। त्यस्तै हामीलाई अरू कुनै न्युज च्यानल हेर्नु छ भने जस्तै मलाई चाहिँ कान्तिपुर मा गएँ, यिनीहरूको पनि के गरेँ, मैले युआरएललाई कपी गरेँ अनि यहाँ गरेँ हामीले अर्को ट्याग लगाउँ है। यो ट्यागलाई कपी गर्छु, म चाहिँ यहाँ अब युआरएल चेन्ज गरिदिन्छु, Ctrl+V गरेँ है। एउटा हाम्रो के छ, न्युज अफ नेपाल अनि एउटा कान्तिपुर टिभी। अब हाम्रो के हुन्छ, दुइटै हाम्रो वेब पेजमा देखिन्छ। हाम्रो चाहिँ दुइटै के भएको छ, उनीहरूको न्युज वेबसाइट चाहिँ हामीले यसरी आफ्नो वेबसाइटमा इजिली देख्न सकिरहेको छौँ। यसरी हामी के गर्न सक्छौँ कि दुईटा न्युजलाई अब हामी के गर्न सक्छौँ, सँगै पढ्न सक्छौँ। यो वेबसाइट पनि पढ्न सक्छौँ अनि यो वेबसाइट पनि पढ्न सक्छौँ। हामीले यसको हाइट र विड्थलाई चाहिँ 500ले बढाइदिने भने चाहिँ जस्तै म चाहिँ यो सबै के गर्छु, 500ले बढाइदिन्छु है। ल मैले चाहिँ के गरेँ, 500 गरेँ, Ctrl+S गरेर मैले चाहिँ के गरेँ, यसरी सेभ गरेँ। अब हामी जाउँ यहाँ गएर, अहिले हाम्रो के भएको छ, हल्का ठुलोमा आएछ। यसरी हामी डिफ्रेन्ट न्युज च्यानलहरूलाई अथवा हामी अरूको वेबसाइटहरूलाई यसरी आफ्नो वेब पेजमा देखाउन सक्छौँ। तर थुप्रै वेबसाइटहरूले के गरे हुन्छन्, रिफ्युज गरे हुन्छन्।